नमस्कार, साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बढ्दो सवारी दुर्घटना न्यूनीकरणमा कपिलवस्तु ट्राफिकको पहल। गतिमापन यन्त्र लिडर गनको प्रयोग गरी चालकलाई सुझावसँगै कारबाही गर्न सुरु। नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। अध्यक्ष रञ्जिता श्रेष्ठद्वारा स्वागत। जनताको सेवा र देश विकासका लागि राजनीतिमा आएको भनाई। दाङको टरीगाउँ विमानस्थलबाट दाङ काठमाडौँ हवाई उडान गर्न निजी कम्पनीको चासो। सस्तो र नियमित उडान सेवा पाउने भएपछि स्थानीय खुसी। र पूर्वी पहाडी नाका पशुपतिनगर हुँदै घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि। भारतीय सवारी साधनलाई निशुल्क पास दिएपछि व्यवसायी उत्साहित। आजको प्रदेश समाचार सुरु गरौँ। दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तु ट्राफिकले गतिमापन यन्त्र प्रयोगमा ल्याएको सम्बन्धी समाचारबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले दुर्घटना न्यूनीकरणका लागि गतिमापन यन्त्र प्रयोगमा ल्याएको छ। द्रुत गतिका कारण दुर्घटनाको जोखिम बढेको भन्दै ट्राफिक प्रहरीले जिल्लामा गतिमापन यन्त्र प्रयोगमा ल्याएको हो। ट्राफिक प्रहरीले तौलिहवा भैरवा सडक खण्डमा सवारी स्पिड लिडर गनको प्रयोग गरी गतिमापन गर्न थालेको छ। सडक छेउमा राखिएको लिडर गनले सडकमा गुड्ने सवारी साधनको गतिमापन गर्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। लिडार गन प्रयोग गरी तीव्र गतिमा भएकाहरूलाई सम्झाइ बुझाइ गरी दुर्घटना न्यूनीकरणका लागि पहल थालेको ट्राफिक प्रहरीले बताएका छन्। कपिलवस्तुमा पहिलो पटक हामीले लिडार गनको प्रयोग गरेका छौँ। यो लिडार गनको मुख्य उद्देश्य भनेको हाम्रो तीव्र गति, कुनै सवारी साधन तीव्र गतिमा छ कि छैन चेक गर्नलाई हो र कुनै पनि सडक खण्डमा यदि यो स्पिडभन्दा बढी नचलाउने भनेर त्यहाँबाट सङ्केत छ राखिदिएको छ भनेपछि त्यो सङ्केतभन्दा बढी त्यो स्पिड लिमिटभन्दा बढी चलाएको छ छैन कुनै सवारी चालकलाई यो कारबाहीको दायरा या सम्झाइ बुझाइ गर्नलाई हामीले लिडर गनको प्रयोग गरेका छौँ। लिडर गनको प्रयोगबाट सवारी साधनको गतिमापन गर्ने र सडकको बनावटभन्दा तीव्र गतिमा सवारी गुडाएको खण्डमा कारबाही गर्ने समेत ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले जिल्लाका विभिन्न स्थानको सडकको गतिमापन गरी सूचना अङ्कित चिन्ह समेत राख्दै आएको छ। अब नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेको सम्बन्धी प्रसङ्ग रहेको छ प्रदेश समाचारमा। नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छन्। रूपन्देहीको भैरवामा आयोजित एक विशेष कार्यक्रममा पार्टी अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठले गौतमलाई पार्टीमा प्रवेश गराएकी हुन्। एलिजासँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका बर्दियाका राजेन्द्रवीर राय पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। उनी बैंकर तथा व्यवसायी हुन्। पार्टी प्रवेश कार्यक्रममा पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले एलिजाको जिम्मेवारी अझै टुङ्गो नलागेको र पार्टीमा छलफल गरी जिम्मेवारी दिइने बताएका छन्। मुलुकको समृद्धि, विकास, उन्नति र प्रगति एवं ग्रेटर पिपल ह्याप्पिनेसका लागि मुलुकको आन्तरिक सीमाको हेरफेर वा फेरबदल नगरी राज्य पुनर्संरचना हुँदैन। एकात्मक, केन्द्रीकृत र परम्परागत स्वरूपमा रहेका राज्यलाई समावेशी, समतायुक्त र जनअपेक्षा मुताबिकको बनाउन राज्यको पुनर्संरचना हुनै पर्दछ। पार्टी प्रवेश गर्दै गौतमले नागरिक उन्मुक्ति पार्टीले सामाजिक लोकतन्त्र र थारू अधिकार विचारधारा बोकेको बताइन्। स्थापनाको छोटो समयमा नागरिक उन्मुक्ति पार्टीले जनताको मन जितेको गौतमले बताएकी छिन्। देशका पुराना दलबाट पनि पार्टी प्रवेशका लागि प्रस्ताव आए पनि उन्मुक्तिको उद्देश्यबाट आफू प्रभावित भएकाले मेरो पनि उद्देश्य बच्चादेखि लिएर वृद्धदेखि लिएर बच्चाको एउटा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर त्यो कुरालाई म एकदमै ध्यान आकर्षणमा राखिरहेको हुन्थेँ र उहाँहरूले गरेका गतिविधिहरू मधेसमा जति पनि अब धेरैजनालाई थाहा छ उहाँहरूले कति गर्नुभएको छ
भनेर र म पनि त्यही मेरो पनि मैले नि त्यो गरिरहेको थिएँ र प्लस म हातेमालो गरेर अब झन् मलाई सजिलो भयो उहाँहरूसँग एउटा काममा एउटा मिसनमा हिँड्नलाई। कार्यक्रममा गौतमले पार्टीलाई अरू दलभन्दा फरक रूपमा उभ्याउने प्रतिबद्धता समेत जनाइन्। नायिका गौतमले केही चलचित्र र दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। उनी पछिल्लो समय समाजसेवामा पनि सक्रिय थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङ स्थित टरीगाउँ विमानस्थलबाट निजी विमान कम्पनीले हवाई उडान गर्ने सम्बन्धी समाचार रहेको छ। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलबाट निजी विमान कम्पनीले दाङ काठमाडौँ हवाई उडान गर्ने भएपछि दाङ लगायत छिमेकी जिल्लाका स्थानीय उत्साहित भएका छन्। सीता एयरले शुक्रबार परीक्षण उडानपछि नियमित उडान गर्ने जनाएको छ। हाल नेपाल एयरलाइन्सले हप्ताको 4 दिन सेवा दिँदै आएको भए पनि महँगो भाडा र नियमित उडान सेवा नहुँदा यात्रुले मार खेप्दै आएका थिए। एक रिपोर्ट। निजी विमान कम्पनी सीता एयरले दाङ काठमाडौँ हवाई सेवा सुरु गर्ने भएपछि त्यस क्षेत्रका स्थानीय खुसी भएका छन्। हाल काठमाडौँ एयरलाइन्सले दाङ काठमाडौँ हवाई सेवा दिँदै आएको भए तापनि नियमित र हवाई भाडा महँगो हुँदा यात्रुले मार खेप्दै आएका थिए। नियमित उडान सेवा नहुँदा दाङवासीले नेपालगञ्ज वा भैरहवा जानुपर्ने बाध्यता रहेको छ। शुक्रबार निजी हवाई कम्पनी सीता एयरले परीक्षण उडान गरेपछि उडान सेवा नियमित हुने र हवाई भाडा समेत घट्ने भन्दै स्थानीय खुसी भएका छन्। तुलसीपुर एयरपोर्टमा जहाज नहुँदा हामीलाई नेपालगञ्ज भैरवा जानुपर्छ र दाङमै तुलसीपुरमा एयरपोर्ट भयो भने हामीलाई यहाँ जान सजिलो हुन्छ। तर नेपालगञ्जको भाडामा 200-400 बढी मात्र भयो भने पनि यहाँ पुरा पेसेन्जर पाउन सक्छन्। यदि नेपालगञ्ज भन्दा पनि डबल भाडा भयो भने केही पेसेन्जर नहुन सक्छ। हामी बङ्गालीवासीलाई कम्पेरिटिभली सुपथ पनि हुने देखिन्छ, किनभने हामी भैरवबाट र नेपालगञ्जबाट गइरहेछौँ। 9,000 हामीले फेयर दिइरहेछौँ भने सम्भवतः मलाई लाग्छ 6,000मा यो हुनसक्छ। सबै दृष्टिकोणले यदि भएको खण्डमा राम्रो, धेरै राम्रो हो। तुलसीपुर स्थित एयरपोर्टको स्तरोन्नति र नियमित उडानका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घले लामो समयदेखि निरन्तर पहल गर्दै आएको थियो। सीता एयरले नियमित उडान गर्ने भएपछि त्यस क्षेत्रका व्यवसायी उत्साहित भएका छन्। स्टार्टिङ हुन्छ, राम्रै चल्छ, बन्द हुन्छ, चल्छ, त्यस्तै चलिरहेछ। तर यो हाम्रो दाङवासीको सपना, वास्तवमा तुलसीपुरवासीको सपना, यो प्रोपर्टी छ, यत्रो संरचना छ, यो भएको संरचनालाई प्रयोग गरौँ भन्ने मात्रै हो। कता कता सानो ठुलो एयरपोर्ट भन्ने पनि छ। भोलि हाम्रा भविष्यमा ठुल्ठुला एयरपोर्ट पनि बन्नाउन आवश्यकता हुन्छ। परीक्षण उडान भएको सीता एयरले पहिलो चरणमा हप्तामा 1 दिन दाङ काठमाडौँ उडान भर्ने र यात्रुको चाप लगायतका विषयमा छलफल गरी नियमित उडान भर्ने जनाएको छ। एकदमै प्रारम्भिक परीक्षण फेजमा छौँ, तर हामीले घटीमा पनि हप्ताको 1 देखि 2टा उडानका नेपालगञ्ज काठमाडौँ गर्ने भन्ने हाम्रो सोच हो। हामी यो सँगै गुल्मीलाई पनि जोड्ने, यहाँ पनि जोड्ने र काठमाडौँबाट तराईका ठुला एयरपोर्ट जहाँ ठुला जहाज चल्छन् त्यस्तै गरेर काठमाडौँबाट यी भित्री मधेसका र पहाडका। हाल दाङदेखि काठमाडौँको न्यूनतम भाडा 8,810 रुपियाँ र काठमाडौँदेखि दाङको भाडा न्यूनतम 9,000 देखि अधिकतम 12,000 सम्म छ। तर निजी कम्पनी सीता एयरले उडान भरेसँगै भाडा समेत समायोजन हुने यात्रुहरूले अपेक्षा गरेका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब बागमती प्रदेशको चितवनमा रवि लामिछानेको पक्षमा प्रदर्शन भएको सम्बन्धी समाचार रहेको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार चितवनमा प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले चितवनमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्।
मोटरसाइकलमा निस्किएका कार्यकर्ता तथा समर्थकले नारायणगढ तथा विभिन्न क्षेत्रको परिक्रमा गर्दै विरोध गरेका थिए। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानूनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद समेत गुमाएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब प्रदेश 1 को इलाम घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि भएको सम्बन्धी समाचार रहेको छ। प्रदेश 1 को पूर्वी पहाडी नाका पशुपतिनगर भएर नेपाल घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि भएको छ। गत डिसेम्बरबाट निजी प्रयोजनका भारतीय नम्बर प्लेटका सवारी साधनलाई निशुल्क सुविधा पास दिने निर्णय भएपछि भन्सार कार्यालयमा दिनहुँ भिड हुने गरेको छ। घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि भएसँगै व्यवसायी समेत उत्साहित भएका छन्। नेपाल भारत सीमा नाकादेखि श्रीअन्तु इलामको कन्याम पर्यटकीय क्षेत्रमा समेत पछिल्लो समय भारतीय गाडीहरूको लस्कर लाग्ने गरेको छ। पशुपतिनगर बजारसम्म सुविधा पासबाट पर्यटकहरू घुम्न आउने भए पनि अन्य क्षेत्र भ्रमणका लागि भन्सार काट्नुपर्छ। अहिले पशुपतिनगर नाका प्रयोग गरी नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनको चाप बढ्दै गएको छ। दैनिक 100 बढी भारतीय सवारी साधन भन्सार काटेर पशुपतिनगरबाट नेपाल प्रवेश गर्ने गरेको भन्सारको तथ्याङ्क छ। पशुपतिनगर नाका भएर पुस महिनामा मात्रै 4340 भारतीय सवारी साधनले भन्सार काटेर नेपाल प्रवेश गरेका छन्। पौष महिनामा मात्र भन्सारले लक्ष्यभन्दा 45% बढी राजस्व सङ्कलन गरेको छ। सुविधा पासको व्यवस्था भएपछि नेपाल घुम्न आउने भारतीय पर्यटकहरूको चाप बढेको छ। हामीले जुन अस्थायी सुविधा खुलिसकेपछि त्यसको प्रभाव यो पनि देखिएको छ कि नेपालमा अब भन्सारहरू खुल्यो भन्ने एउटा राम्रो मेसेज गएको जस्तो आवाज पनि भएको छ। त्यो भएको हुनाले पर्यटकहरू नेपालमा एउटा सुविधा मात्र खोल्दा उनीहरूलाई या नेपालमा जानको लागि हामीलाई बाटो खुल्ला भएको जस्तो महसुस भएर उनीहरूले त्यसको लागि सुविधा मात्र नभएर अस्थायी पैठारी गरेर यहाँका पर्यटकीय स्थलहरूमा समेत भ्रमण गर्न आउनेहरू पर्यटकहरू धेरै बढेको चाहिँ हामीले महसुस गरेको छ। भारतीय नम्बर प्लेटका निजी प्रयोजनका सवारी साधनले नेपालको सीमा नागेर पशुपतिनगर बजारसम्म आउन सुविधा पास पाएसँगै नेपाली बजारमा चहल पहल बढेको छ। 18औं शताब्दीबाटै दार्जिलिङ हुँदै आउने मालवस्तु पशुपतिनगर फालेबुङ हुँदै धुलाबारी जाने गरेको थियो। कोभिड सङ्क्रमणपछि नाका ठप्प हुँदा पशुपतिनगरबाट व्यवसायीहरू समेत पलायन भएका थिए। सुविधा पास लागू भएपछि बजारमा पछिल्लो समय भारतीय पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको व्यवसायीको भनाइ छ। नेपाल सरकारले निजी प्रयोजनका लागि सवारी साधनहरू जुन चाहिँ छोड्ने भन्ने कुरा छ। अहिले चाहिँ भन्सारले चाहिँ अलिकति सुविधा प्रदान गर्दाखेरि अहिले इन्डियातर्फ पनि नेपाल कोभिड पछाडि चाहिँ भन्सारहरू खोलिएछ, गाडीहरू आउजाउ गर्नु मिल्ने रहेछ भन्ने कुराको वातावरण पनि बनेको छ। बजार पनि अलिकति चहलपहल बढेको छ। इन्डियन नागरिकहरू आएर खरिद गर्ने घुम्ने यी कुराहरू र सूर्योदय नगरपालिकाको अन्य क्षेत्रहरूमा पनि पर्यटकीय स्थलमा पनि घुम्न जाने धेरै वृद्धि भएर आएको छ। 50 वर्षभन्दा पुरानो पशुपतिनगर बजारमा भारतीय पर्यटकका कारण व्यापार व्यवसाय चल्ने गरेको छ। भन्सार खुल्ला भएसँगै भारतीय पर्यटकहरूको आगमन हुँदा पशुपतिनगरका व्यवसायी समेत उत्साहित भएका छन्। प्राइम टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट। अन्त्यमा मध्य प्रदेशको बाराका विपन्न परिवारलाई न्यानो कपडा वितरण गरिएको सम्बन्धी समाचार रहेको छ। चिसो बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालय बाराले विपन्न परिवारलाई लत्ता कपडा वितरण सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराको पहलमा एवन संस्थाको आर्थिक सहयोगमा बाराको महागढीमाई नगरपालिका 1 स्थित बरियारपुरका दलित परिवारलाई कपडा वितरण गरिएको हो। बरियारपुरका करिब 45 जना गरीब विपन्न र दलितलाई चिसोबाट बच्नका लागि कम्बल, ज्याकेट, स्वेटर लगायतका बाक्लो कपडा वितरण गरिएको छ। बारामा अधिकांश पालिकाका विपन्न परिवारले चिसोमा कष्टकर जीवन बिताउँदै आएका छन्।
चिसो बढेसँगै विपन्न परिवारले शास्ति बेहोरेको भन्दै केही राहत अनुभूतिका लागि न्यानो कपडा वितरण गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दलित वर्गहरूलाई यो जाडोमा कठाइरहेर बस्न नपरोस्, कमसेकम एउटा लगाउने ज्याकेट अथवा ओड्ने ओछ्याउने टाइपको ब्ल्याङ्केट भइदियो भने केही हदसम्म राहत हुन्छ भन्ने हिसाबले मेरो व्यक्तिगत पहलमा मैले काठमाडौँबाट A1 भन्ने एउटा संस्था छ, त्यो संस्था मार्फत यो सामान ल्याएर वितरण गरेको हुँ। यो चाहिँ एउटा मेरो व्यक्तिगत प्रयासमा भएको कुरा मात्रै हो। अब हामीले विशुद्ध गरेको एउटा सहयोग मात्रै हो, यसमा दायाँ के पनि। यसअघि गृह मन्त्रालयको आर्थिक सहयोगमा जिल्ला प्रशासन कार्यालयले महागढीमाई नगरपालिका, सिमरौनगढ नगरपालिकाका केही वडाहरूमा समेत कपडा वितरण गरेको थियो। न्यानो कपडा पाएपछि विपन्न परिवारका सदस्य खुसी भएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। बढ्दो सवारी दुर्घटना न्यूनीकरणमा कपिल वस्तु ट्राफिकको पहल। गतिमापन यन्त्र लिडार गनको प्रयोग गरी चालकलाई सुझावसँगै कारबाही गर्न सुरु। नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। अध्यक्ष रञ्जिता श्रेष्ठद्वारा स्वागत। जनताको सेवा र देशका लागि राजनीतिमा आएको उनको भनाई। दाङको टरीगाउँ विमानस्थलबाट दाङ काठमाडौँ हवाई उडान गर्न निजी कम्पनीको चासो। सस्तो र नियमित उडान सेवा पाउने भएपछि स्थानीय खुसी। र पूर्वी पहाडी नाका पशुपतिनगर हुँदै घुम्न आउने भारतीय पर्यटकको संख्यामा वृद्धि। भारतीय सवारी साधनलाई निःशुल्क पास दिएपछि व्यवसायी पनि उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।